नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Good morning, my dear students. Namaste, everyone. Welcome you all in our third day online radio class. Okay, let's begin. Yesterday we discussed about demography, different sources of population data. So still हामीलाई चाहिँ हिजोको युनिट 2 बाट केही कुराहरू पढ्न अझै पनि बाँकी छ। हिजो हामीले त्यो युनिटलाई कम्प्लिट गर्न सकेनौं। So let us complete that unit today. So today we are going to read the factors affecting population change. आज चाहिँ हामी populationलाई चेन्ज गर्ने फ्याक्टर्सहरू केले चाहिँ असर पार्ने रहेछ त। So what are the different factors affecting population change? We are going to discuss in that topic. So let's begin. The factors affecting population change are mainly, we can say that there are mainly 3 factors affecting population change. That is birth, death and migration. Simply we can say that birth increases the population, death decreases the population, whereas migration increases as well as decreases the population. So mainly there are 3 factors. But today we are going to read in detail what are the different factors affecting birth, what are the different factors affecting death, and what are the factors affecting migration. Okay, so let's start with birth first. So first of all, we all know that what is birth, isn't it? Birth is one of the proximate determinants of population change. It is a natural phenomenon. Birth भनेको चाहिँ एउटा यो natural process हो भन्ने कुरा हामी सबैलाई थाहा छ. So births of many children means high level of fertility rate. धेरै बच्चाहरू जन्मिनु भनेको नै के हो त? High fertility rate हो भन्ने कुरा हामीलाई थाहा छ. So let us discuss the different factors affecting birth. Birth लाई इफेक्ट गर्ने different factorsहरू चाहिँ के रहेछ त भन्ने कुराहरूलाई चाहिँ आज हामी डिस्कस गर्छौं. So the factors affecting birth. There are mainly 3 factors affecting birth. अब फेरि birth लाई पनि इफेक्ट गर्ने चाहिँ 3 वटा फ्याक्टर्सहरू छ. First one is social factor, second one is economic factor and third one is environmental factor. भनेपछि एउटा सोशल फ्याक्टरले असर गर्ने रहेछ, अर्को इकोनोमिक फ्याक्टरले असर गर्ने रहेछ र अर्को चाहिँ नि इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ असर गर्ने रहेछ. सो लेट्स सी व्हाट आर द डिफरेंट सोशल फ्याक्टर्स अफेक्टिङ बर्थ. बर्थलाई असर गर्ने सोशल फ्याक्टर्सहरू चाहिँ के हो त? लेट अस डिस्कस. फर्स्ट वान इज इलिट्रेसी. सबैभन्दा पहिलो चाहिँ के रहेछ त? इलिट्रेसी. सो वी ऑल नो दैट इफ द पीपल आर इलिटरेट, they do not know the consequences of large family size and high fertility rate. People चाहिँ illiterate हुँदाखेरि उनीहरूलाई चाहिँ large family भयो भने त्यसको consequences, त्यसको असरहरू के हुन्छ त? अनि fertility rate चाहिँ increase हुँदाखेरि त्यसले के असर गर्छ त हामीलाई भन्ने कुराहरूको नलेज चाहिँ हुँदैन. त्यो कारणले गर्दा पनि पिपलहरू illiterate हुनु भनेको नै के हो त? बर्थको social factor हो भनेर हामी बुझ्न सक्छौं. Now next one is early marriage. So what is early marriage? Early marriage ले गर्दाखेरि चाहिँ नि के हुन्छ त? Early marriage किन social factor भयो त population growth को, population change को भनेर भन्दाखेरि there is a belief that to get a daughter married before menarche will get them to salvation. That is पुण्य भनेर हामी भन्छौं नि. जस्तै गर्ल्सहरूलाई चाहिँ नि मेनार्की हुनु भन्दा अगाडि, मेन्सुरेसन हुनु भन्दा अगाडि नै बिहा गरिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि पुण्य कमाइन्छ हैन. त्यस्तो खालको चाहिँ बिलिफ थियो पहिला. सो त्यो कारणले गर्दाखेरि पनि के हुन्छ रहेछ त? अर्ली म्यारेजले गर्दाखेरि पनि पपुलेसन चाहिँ इन्क्रिज हुने रहेछ. सो वी क्यान से दैट early marriage provides longer fertility period. जति चाँडो बिहा भयो त्यति नै fertility period चाहिँ के हुन्छ त? long हुन्छ. So couple bear larger number of children and population increases faster. So early marriage is also one of the social factor of birth. Now next one is importance of son. Third social factors of birth is importance of son. So
we all know that our society is male dominated. हाम्रो society चाहिँ male dominated society हो भन्ने कुरा हामीलाई थाहा छ. So preference is given to the son. त्यसले चाहिँ महत्त्व चाहिँ कसलाई दिन्छ त छोरालाई दिन्छ. Therefore women have to give birth to many children in the want of son. जस्तै बच्चा छोराको चाहनामा चाहिँ लेडिजहरुले वुमनहरुले चाहिँ के गर्छन् त धेरै बच्चाहरु जन्माउँछ. जस्तै फर्स्ट बेबी गर्ल भयो, अब सन चाहिँ नहुन्जेलसम्म सेकेन्ड बेबी गर्ल, थर्ड बेबी गर्ल यस्तो गर्दाखेरि पनि के भयो त धेरै पपुलेसन चाहिँ इन्क्रिज हुने भयो. सो इम्पोर्टेन्स अफ सन त्यसको कारणले गर्दाखेरि पनि बढी चाहिने के हुने रहेछ त population increase. So we can say that in some communities and religion, कुनै कुनै community मा कुनै कुनै religion मा चाहिँ के छ त भन्दा the son puts fire on the funeral pyre and is believed to give his demised parents salvation. हैन, छोराले चाहिँ डेथ भइसकेपछि फ्युनरलमा चाहिँ आगो दिने त्यस्तो खालको रिलिजनको कारणले गर्दाखेरि पनि छोरा चाहिँ नब्बै हुँदैन. So this kind of religious and traditional beliefs increases the fertility level of that place. So त्यो ठाउँको चाहिँ fertility level चाहिँ increase हुन्छ भनेको. Next one is family structure. So in family structure, simply we can say that in the context of our country, हाम्रो country मा हेर्ने हो भने के छ त भनेर भन्दा population are living in the rural areas and most of them are residing in joint family. There is so families are saying your rural areas ma joint family ma basirako huन्छन्. So we can say that the couples in the joint family are found with larger number of children compared to nuclear family. Nuclear family को comparison मा चाहिँ joint family मा हामीले के देख्छौं त नम्बर अफ चिल्ड्रेन चाहिँ बढी भएको. किन भन्दाखेरि जोइन्ट फ्यामिलीमा चाहिँ अब ग्रान्डफादर ग्रान्डमदर बच्चालाई चाहिँ केयर गर्ने पिपल चाहिँ छ है हाम्रो फ्यामिलीमा भनेको कारणले गर्दाखेरि पनि धेरै बच्चाहरू चाहिँ जन्माउने रुरल एरियाजमा. सो त्यस्तो खालको बिलिफले गर्दाखेरि पनि फ्यामिली स्ट्रक्चर पनि एउटा चाहिँ के हो त सोशल फ्याक्टर, बर्थलाई इफेक्ट गर्ने सोशल फ्याक्टर हो. नाउ नेक्स्ट वान इज universalization of marriage, that is worldwide marriage. We can say that first of all marriage is universal in our society, isn't it? Worldwide. So it is believed that no one can go to the heaven if he or she is not married. यदि बिहा गरेन भने चाहिँ नि त्यो पिपल त्यो व्यक्ति चाहिँ नि हेभन मा जादैन भन्ने खालको बिलिफ छ हाम्रो सोसाइटीमा. So especially in rural areas, the man and woman are looked down if they do not get married. सबैले चाहिँ यदि बिहा नगरिकन बसेको देखे भने चाहिँ रुरल एरियाजमा चाहिँ त्यसलाई जिस्काउने गिज्याउने किन नभएको भन्ने खालको एउटा कौतूहलता चाहिँ जाग्ने. त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ के भयो त एउटा चाहिँ कम्पल्सरी जस्तो भयो. सो द्याट्स वाइ त्यो कारणले गर्दाखेरि पनि पपुलेसन चाहिँ इन्क्रिज हुने भयो. नेक्स्ट वान इज हाई इन्फेन्ट मोर्टालिटी रेट. अब हामीले यहाँ के बुझ्यौँ भन्दा झन् इन्फेन्ट मोर्टालिटी रेट होइन मृत्यु दर बढ्दाखेरि चाहिँ कसरी पपुलेसन इन्क्रिज हुन्छ होला त भन्ने हामीलाई लाग्न सक्छ. सो लिसन, the factors like illiteracy, traditional beliefs, social and religious norms and values, unhealthy environment, as well as poor health services and malnutrition are responsible for high infant mortality rate. Infants हरुको death rate चाहिँ एकदमै increase हुन थाल्यो. अब पिपलहरुलाई के भयो त भन्दा हाम्रो बच्चा जन्मिसकेपछि त्यो बच्चा चाहिँ अब डेथ हुन पनि सक्छ, पोसिबिलिटी धेरै छ किनभने इन्फेन्ट मोर्टालिटी रेट एकदमै हाई भइरहेको छ. त्यो कारणले गर्दाखेरि पनि when IMR is high, that is infant mortality is high, then couples are not sure about the survival of their children and they give birth to many children though they desired less. थोरै बच्चाको चाहना भए पनि अब कतिवटा बच्चाको चाहिँ डेथ हुन सक्छ हैन डिफरेन्ट डिजिजको कारणले गर्दाखेरि भनेर त्यो कारणले गर्दाखेरि धेरै बच्चाहरू चाहिँ जन्माउने भए. So IMR eventually accelerates fertility rate. So infant mortality rate ले पनि उल्टै के गर्दो रहेछ त fertility rate लाई increase गर्दो रहेछ. Next one, poor status of women. Women को poor status. That means women are not in priority in education, social work, political and in decision making process. So वुमन्सहरुलाई चाहिँ यस्तो खालको एजुकेसनमा, सोशल वर्कमा, पोलिटिक्समा चाहिँ प्रायोरिटी दिइँदैन थियो. सो दे आर जेनरली रेस्ट्रिक्टेड इन द हाउस होल्ड वर्क, घरकै काम गर्ने लाइक कुकिङ, वाशिङ, क्लिनिङ, कलेक्टिङ फोडर्स हैन, रियरिङ देयर चिल्ड्रेन. अनि घरमै बस्ने, घरको हाउस होल्ड वर्कहरु गर्ने, बच्चा जन्माउने यस्तो खालको चाहिँ स्टेटस थियो वुमनले. सो दोज इम्पोर्टेन्ट हाउस होल्ड कोर्स डन बाइ देम आर नट काउन्टेड एज फंक्शनल वर्क.
घरको काम जति गरे पनि त्यसलाई चाहिँ फङ्सनल वर्क भनेर इम्पोर्टेन्स दिइँदैन थियो. सो दे आर डिप्राइभ्ड अफ एक्सेस टु एजुकेसन, सोसियल वर्क, पोलिटिकल डिसिजन एन्ड सो अन. सो दे आर कम्पेल्ड टु बियर लार्जर नम्बर अफ चिल्ड्रेन. घरमै बस्ने मेल डोमिनेटेड सोसाइटी, सो त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ नम्बर अफ चिल्ड्रेन बियर गर्नको लागि उनीहरूलाई चाहिँ फोर्स गरिन्थ्यो फ्यामिलीबाट. सो त्यो कारणले गर्दाखेरि पनि वुमनको पोर स्ट्याटसको कारणले गर्दाखेरि पनि पपुलेसन चाहिँ इन्क्रिज हुने देखियो. एन्ड लास्ट वान इज पोलिग्यामी. So we all know that polygamy is a social evil of our country, isn't it? So it is illegal also. It is still in practice in our society as our society is solely male dominated. यो भनेको चाहिँ के हो त, पोलिग्यामी भनेकै हामीलाई थाहा नहुन सक्छ फेरि हैन. अ म्यान गेट्स म्यारिड टु मेनी वुमन. एउटै केटा मान्छेले चाहिँ धेरै बिहा गर्नु. सो इट इन्क्रिजेस द पपुलेसन सिन्स देयर इज कम्पिटिसन अफ बर्थ्स बिट्विन द वाइफ्स. फेरि कहिले काहीँ चाहिँ के हुन्छ भन्दा एउटै केटा मान्छेले चाहिँ दुईटा बिहा गर्दाखेरि त्यो वुमन्सहरूमा, त्यो उसको वाइफ्सहरूमा पनि कम्पिटिसन हुन्छ बच्चा जन्माउने चाहिँ हैन. उसको छोरा जन्मियो, अब मेरो त जम्मा दुईटा छोरी छ, मैले पनि छोरा जन्माउनु पर्छ भनेर त्यस्तो खालको कम्पिटिसन हुँदाखेरि पनि के हुने भयो त, अझै बढी चाहिँ बच्चाहरू जन्मिने भयो. सो these are the different social factors affecting birth. बर्थलाई असर गर्ने सोशल फ्याक्टर्सहरू भनेको चाहिँ यिनै हुन्. यही पोइन्टहरूलाई चाहिँ हामीले भन्न सक्छौँ. नाउ लेट्स सी नेक्स्ट फ्याक्टर, द्याट इज इकोनोमिक फ्याक्टर. अब इकोनोमिक फ्याक्टर इफेक्ट गर्ने चाहिँ बर्थलाई इफेक्ट गर्ने इकोनोमिक फ्याक्टर्सहरू चाहिँ के रहेछ त भन्ने कुराहरू हामी हेर्छौँ है. सो मेनली देयर आर 4 इकोनोमिक फ्याक्टर्स इफेक्टिङ बर्थ. सबै सिमिलर जस्तो छ है, जस्तै इकोनोमिक कन्डिसन, पोभर्टी, अनइम्प्लोइमेन्ट एन्ड लास्ट वान इज अकुपेसन. सो लेट अस डिस्कस one by one. First one is economic condition. Economic condition. Parents with low economic condition give birth to many children, thinking that once they are grown up, they will provide economic support to the family. झन् इकोनोमिक कन्डिसन पोर भएको फ्यामिली मेम्बर्सले चाहिँ के गर्ने रहेछ त भन्दा धेरै बच्चा जन्माउने. किन जन्माउने त भन्दा ठुलो भइसकेपछि चाहिँ त्यो बच्चाहरूले हामीलाई के गर्छन् त, सपोर्ट गर्छ. दे अल्सो होप द्याट if they give birth to many children, they will take care of them during old age. हामी बुढो भइसकेपछि चाहिँ अहिले हामीले धेरै बच्चा जन्मायौँ भने चाहिँ हामी बुढो भइसकेपछि चाहिँ हामीलाई इकोनोमिकल सपोर्ट हुन्छ, बच्चाहरूले चाहिँ हामीलाई ओल्ड एजमा हेर्छन्. सो यस्तो खालको कन्सेप्टले गर्दाखेरि पनि धेरै बच्चाहरू चाहिँ जन्मिने भयो. सो पुअर इकोनोमिक कन्डिसन भयो भने झन् धेरै चाहिँ बर्थ रेट इन्क्रिज भएको देखियो. नेक्स्ट वान इज पोभर्टी. अब भोकमरीको कारणले गर्दाखेरि झन् किन बच्चाहरू चाहिँ बर्थ रेट चाहिँ बढी हुन्छ त. पोभर्टी ड्यू टु इग्नोरेन्स एन्ड इकोनोमिक प्रब्लम, दे डोन्ट ह्याभ एक्सेस टु फ्यामिली प्लानिङ सर्भिस है. पोभर्टी भनेपछि अब भोकमरीको कारणले गर्दाखेरि चाहिँ उनीहरूले धेरै कुराको एक्सेस उनीहरूमा हुँदैन, पहुँच हुँदैन. त्यसैले गर्दाखेरि एउटा मेन चाहिँ के भयो त भन्दा दे डोन्ट ह्याभ एक्सेस टु फ्यामिली प्लानिङ सर्भिस. सो फ्यामिली प्लानिङ सर्भिसको पहुँच चाहिँ भएन. त्यो कारणले गर्दाखेरि पनि इन दिस सिचुएसन प्यारेन्ट्स अल्सो गिभ बर्थ टु मेनी चिल्ड्रेन फर देयर ओल्ड एज इन्सुरेन्स. ओल्ड एज इन्सुरेन्सको लागि पनि बच्चाहरू चाहिँ धेरै जन्माउने भए. नेक्स्ट वान इज अनइम्प्लोइमेन्ट. अब अनइम्प्लोइमेन्ट भनेपछि अभियसली के भयो त, काम काज केही छैन, घरमा आनन्दले बसिरहने. सो यो सिचुएसनमा चाहिँ के भयो त भन्दा फर्स्ट अफ अल वी क्यान से द्याट वी क्यान सी unemployment rate is increasing day by day in the developing countries in Nepal. नेपालमा त अहिले हामीले लाइक नेपाल हैन, नेपालमा चाहिँ यस्तो देखिरहेको छौं. So many people are unemployed and underemployed. They are supposed to stay idle at home. अब employment opportunities छैन भन्ने बित्तिकै उनीहरु चाहिँ एकदम idle भएर अल्छी भएर चाहिँ घरमा बस्ने कन्डिसन आउँछ. Consequently, this compels women to give birth to more children. Thus, unemployment also causes growth of population. अब घरमै बस्ने, idle बस्ने, अल्छी गरेर बस्ने, त्यो कारणले गर्दाखेरि पनि वुमनहरु चाहिँ नि जबरजस्ती कुनै कामहरु चाहिँ नि गर्नको लागि उनीहरुलाई जबरजस्ती गराइन्थ्यो र बच्चाहरु चाहिँ धेरै जन्मिने कन्डिसन आउँथ्यो अनइम्प्लोयमेन्टको कारणले गर्दाखेरि पनि. एन्ड लास्ट इकोनोमिक फ्याक्टर इज occupation. So occupation, we all know that Nepal is agricultural country, isn't it? So most of the people are still engaged in agriculture. नेपाल चाहिँ एउटा एग्रिकल्चरल कन्ट्री नै भएको कारणले गर्दा अहिले पनि पिपलहरु चाहिँ धेरै जसो पिपलहरु चाहिँ एग्रिकल्चरमा इन्भल्भ छन्. So they need more hands to work in the field. So to compensate the requirement of labor force, they give birth to more children. Then it causes increases in population.
पिपलहरु चाहिँ एग्रिकल्चरमा धेरै इन्भल्भ छन् अब उनीहरुलाई के चाहियो त भन्दा अब जस्तै काम गर्ने वर्कर्सहरु राखेर काम गर्न त सकिँदैन वर्कर्सहरुलाई पे गरेर राख्न अनि के गर्ने भयो त भन्दा अब धेरै बच्चाहरु जन्माउने जसले गर्दाखेरि चाहिँ एग्रिकल्चरमा हामीलाई चाहिँ सपोर्ट होस् त्यो बच्चाहरुले चाहिँ पछि ठुलो भएर हामीलाई चाहिँ खेतीपातीमा सहयोग गरून् भन्ने कन्सेप्टले पनि धेरै बच्चाहरु चाहिँ जन्माउन थाले सो दिज आर द डिफरेंट फ्याक्टर्स affecting birth social factors economic factors now last one is environmental factors अब इन्भाइरोमेन्टल फ्याक्ट इन्भाइरोमेन्टले पनि बर्थ रेटलाई इफेक्ट गर्ने रहेछ कसरी त भनेर भन्दाखेरि क्लाइमेट दैट इज ड्यू टु क्लाइमेट सो क्लाइमेट इज कन्सिडर्ड एज वन अफ द मेजर फ्याक्टर्स इफेक्टिङ fertility rate कसरी भनेर लाग्न सक्छ हामीलाई generally people living in the place or a country with hot climate have high level of fertility किन भन्दा high level of fertility किन भन्यौ भन्दा हामीले तराईमा बस्ने हैन भन्न खोजेको जस्तै एकदम हट प्लेसमा बस्ने पिपलहरु चाहिँ चाँडै म्याच्योर्ड देखिन्छ त्यो क्लाइमेटको कारणले गर्दाखेरि हट प्लेसमा बस्ने पिपलहरु चाहिँ चाँडै म्याच्योर्ड हुने चाँडै म्याच्योर्ड हुने चाहिँ देखिन्छ and the people residing in the cold climate are found with low fertility rate so the people in the hot climate region get physical matured earlier than the people of the cold climate region गर्मी ठाउँमा बस्ने पिपलहरु चाहिँ नि चिसो ठाउँमा बस्ने पिपल भन्दा चाँडै म्याच्योर्ड भएको चाहिँ हामीले देख्न सक्छौं फर एक्जाम्पल देयर इज onset of menarche among the girls in the Tarai region generally right after the age of 12 to 13 12 or 13 and on the other hand among the girls of high Himalayan region it occurs only after the age of 14 or 15 years न सो त्यो कारणले गर्दाखेरि पनि के देखियो त भन्दा fertility rate of the people residing in the hot region is comparatively higher and eventually increases the population size faster than that of the cold region कोल्ड रिजन भन्दा हट रिजनमा बस्ने पिपलहरुको चाहिँ फर्टिलिटी रेट के देखियो त हाई भएको देखियो सो दिज आर द डिफरेंट सोशल इकोनोमिकल एन्ड इन्भाइरोमेन्टल फ्याक्टर्स इफेक्टिङ बर्थ रेट नाउ लेट्स गो टु डेथ अब बर्थको चाहिँ डिफरेंट फ्याक्टर्सहरु हामीले स्टडी गरिसक्यौं पछि लेट्स सी death. So death is also another major determinant of population change. डेथले पनि population चाहिँ change गर्छ कसरी त भन्दा it is also a natural phenomenon of population change next to birth. Birth जस्तै गरी यो पनि के हो त natural process हो. So death is inevitable after their birth. We all know that, isn't it? Birth भइसकेपछि जन्म भइसकेपछि death चाहिँ एकदम अनिवार्य छ भन्ने कुरा हामी सबैलाई थाहा छ. Death rate is directly related with quality of life. So now we are going to study the factors affecting death, or we can say that the factors affecting mortality. अब death लाई affect गर्ने factors हरु के हो त? Let's begin with social factor. अघि birth को social factor पढ्यौं, अब हामी यहाँ चाहिँ death को social factor पढ्छौं. The point is similar. The social factor affecting death. First one is illiteracy again. अब यहाँ चाहिँ इलिट्रेसीले कस्तो असर पार्छ त डेथ रेट illiterate people are not responsive to modern health facilities and services है इलिटरेट पिपलहरुले चाहिँ मोडर्न हेल्थ फ्यासिलिटीजहरु सर्भिसहरुको बारेमा थाहा हुँदैन देयरफोर उनीहरुलाई थाहा पनि हुँदैन र उनीहरु रुचाउँदा पनि रुचाउँदैनन् therefore they prefer to go to the local faith healers rather than to go to the hospital and health centers किन भन्दा उनीहरु चाहिँ लोकल फेथ हिलर्स भनेको चाहिँ लोकली नै जस्तै धामी झाँक्रीहरु हुन्छ हैन पण्डितहरु हुन्छ के गर्ने त भन्दाखेरि कुनै पनि डिजीज लाग्यो भने चाहिँ तुरुन्तै हस्पिटल लिएर नजाने इलिटरेट पिपलहरुले चाहिँ ल यहाँ धामी झाँक्रीका लगायो भने चाहिँ ठीक भइहाल्छ नि भन्ने चाहिँ उनीहरुको कन्सेप्ट हुन्छ सो हस्पिटलको ठाउँमा चाहिँ उनीहरुले कहाँ लान्छन् त धामी झाँक्रीका लिएर जान्छन् सो एज अ रिजल्ट अ लार्ज नम्बर अफ पिपल डाई इभन ड्यू टु द सिम्पल क्युरेबल डिजीज सिम्पल क्योर गर्न सकिने डिजीज बाट पनि पिपलहरुको चाहिँ डेथ भइराको हामीले देख्छौं सो illiteracy is one of the social factor of death. Now next one is disease. Obviously यो त हामीलाई थाहा छँदैछ डिजीज बाट सफर भयो भने चाहिँ पिपलहरुको डेथ हुने भनेर सो it is also one of the major cause of death. So दुईटै हुन्छ फेरि डिजीज मा चाहिँ communicable as well as नन कम्युनिकेबल डिजीज जस्तै डायरियाबाट कलेराबाट निमोनिया मिजल्स हैन यो कम्युनिकेबल डिजीजहरुबाट पनि पिपलको डेथ भएको हामीले देखेको छौं र अर्को चाहिँ नन कम्युनिकेबल डिजीजहरु चाहिँ डायबिटिज कार्डियोभास्कुलर डिजीज क्यान्सर हैन एसटीआईएस यस्तो खालको डिजीजहरुबाट पनि पिपलहरु चाहिँ नि
डेथ भएको हामीले देखेको छौँ सो दिस डिजिज कज अनटाइमली डेथ अफ द पिपल सो डिजिज अल्सो इन्क्रिजेस मोर्टालिटी रेट हामी चाहिँ ओल्ड एजमा डेथ हुनु भनेको चाहिँ त्यो सबैको अनिवार्य कम्पलसरी भयो तर यस्तो डिजिजबाट हामी सफर भयौँ भने चाहिँ के हुने रहेछ त अनटाइमली डेथ हुने पोसिबिलिटी हुँदो रहेछ नेक्स्ट वान ल्याक अफ हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज अभियसली हेल्थ फेसिलिटिजको पहुँच नहुँदाखेरि जस्तै condition of health services and facilities make difference in the health status of the individual, isn't it? Like most of the people in our country, especially in the remote areas, are dying due to lack of health services and facilities. Mostly हामीले चाहिँ remote areas हरुमा राम्रो hospitals हरु हुँदैन जस्तै कुनै एक्सिडेन्ट भयो रिमोट एरियाजमा अब एक्सिडेन्ट हुने बित्तिकै तुरुन्तै हामीले हस्पिटल पुर्याउन पायौँ भने बच्ने पोसिबिलिटी धेरै भयो तर के भयो त भन्दा अब रोडको एक्सेस हुँदैन ट्रान्सपोर्टेसनको एक्सेस हुँदैन रिमोट एरियाजमा सो ती एरियामा चाहिँ त्यस्तो हेल्थ फेसिलिटिजहरू अभाइलेबल नभएको कारणले गर्दा पनि पिपलहरू के हुन्छ त अनटाइमली डेथ हुन सक्छ So hospitals, health centers, as well as doctors and health workers are not found in sufficient number. Sufficient number मा अहिले पनि डक्टर्सहरू हस्पिटल्सहरू अब यो एम्बुलेन्सहरू ट्रान्सपोर्टेसन्सहरू चाहिँ नि देखिएको छैन सो एक्जिस्टिङ हस्पिटल्स एन्ड हेल्थ म्यान पावर क्यान नट प्रोभाइड हेल्थ सर्भिसेस एज पर द डिमान्ड अफ द ग्रोइङ पपुलेसन चाहिँ इन्क्रिज भएको भइछ तर हाम्रो चाहिँ हेल्थ फेसिलिटिजहरूलाई चाहिँ हामीले के गर्न सकेको छैनौँ त इन्क्रिज गर्न सकेको छैनौँ So that's why at the same time available health services also may not be of good quality. It also increases mortality rate. भकै हेल्थ फेसिलिटिजहरू हेल्थ सर्भिसेसहरू पनि के हुन सक्छ त लो क्वालिटीको हुन सक्छ गुड क्वालिटीको नहुन सक्छ हैन जस्तै हामीलाई अहिले नै यही हेटौडाकै इक्जाम्पल दिनु पर्यो भने पनि कतिपय डिजिजबाट हामी सफर हुँदा एक्सिडेन्ट हुँदाखेरि चाहिँ हामीलाई के गरिन्छ त रिफर गरिन्छ भरतपुर लिएर जाऊ अथवा चाहिँ काठमाडौँ लिएर जाऊ किन भन्दाखेरि यहाँनिर चाहिँ के नभएको कारणले गर्दा गुड सर्भिसेस गुड क्वालिटी सर्भिसेसहरू चाहिँ नभएको कारणले गर्दाखेरि सो इट अल्सो इन्क्रिजेस मोर्टालिटी रेट सो वी क्यान से द्याट दिज आर द डिफरेन्ट सोशल फ्याक्टर्स इफेक्टिङ डेथ नाउ लेट्स गो टु नेक्स्ट द इकोनोमिक फ्याक्टर्स इफेक्टिङ डेथ डेथलाई असर गर्ने इकोनोमिक फ्याक्टर्स चाहिँ के हो त फर्स्ट वान इज पोभर्टी अभियसली हैन मेजोरिटी अफ नेप्लिज पिपल cannot fulfill their basic needs due to poverty. Poverty को कारणले गर्दा basic needs हरु fulfill गर्न पनि difficult छ. As a result, they become weak and unhealthy. खान नपाएपछि त people हरु त्यसै पनि weak हुने भए, unhealthy हुने भए. They may suffer from different kind of disease, malnutrition, communicable disease, non-communicable disease. So, this condition leads to untimely death. In this way, poverty also causes increases in mortality rate. Poverty को कारणले गर्दाखेरि पनि mortality rate increase हुन्छ. Next one, lack of balanced diet. अब खान पाए पनि हाम्रो चाहिँ खानामा चाहिँ पर्याप्त मात्रामा हामीलाई के चाहिन्छ त we require carbohydrate, fats, proteins, vitamins, minerals, waters in the balanced diet. So they are equally important for the growth and development of the body. हाम्रो बडीलाई चाहिँ बडीको ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ हामीलाई यो सबै कुराहरू इक्वली इम्पोर्टेन्ट हुन्छ. So due to the ignorance and poverty, majority of Nepalese population cannot get balanced diet in their meal. अब खाना हामीले खान पाए पनि हामीले एभ्रीडे मिलमा चाहिँ यस्तो ब्यालेन्स डाइट चाहिँ पाउन सकेनौँ भने पनि के हुन्छ त भन्दा दिस सिचुएसन इज अल्सो रिस्पोन्सिबल फर द इन्क्रिज इन मोर्टालिटी रेट हैन यसले गर्दाखेरि पनि मोर्टालिटी रेट चाहिँ इन्क्रिज हुन सक्छ. So these are the economic factors affecting death. Now last one is environmental factor. Now what are the environmental factors affecting death? First one is climate. Climate ले गर्दा people को death कसरी हुन्छ होला त? So it is one of the dominant factors of mortality rate. People in the hot climate zones can अघि हामीले बर्थमा पनि पढिसकेको छौं. People in the hot climatic zones get mature earlier and die earlier. अघि चाहिँ बर्थ रेट हामीले चाहिँ चाँडै हुन्छ फर्टाइल पिरियड चाहिँ चाँडै हुन्छ म्याच्योर भएर भनेको जस्तै गरी हट क्लाइमेटमा बस्ने पिपलहरूको डेथ पनि के हुँदो रहेछ त चाँडै हुने रहेछ किन भन्दा उनीहरू चाँडै म्याच्योर्ड हुन्छन्. अन द अदर ह्यान्ड people in the cold area slowly reach maturity and live longer than the people of the hot region. This factor also causes increase in mortality rate. हैन अब क्लाइमेटले पनि असर पार्ने रहेछ हट क्लाइमेटमा बस्ने पिपलहरू चाहिँ चाँडै म्याच्योर्ड हुने र चाँडै डेथ हुने रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो.
नेक्स्ट वान नेचुरल क्यालेमिटिज अभियसली तिमीहरूले पनि धेरै नेचुरल क्यालेमिटिजहरू चाहिँ एक्सपिरियन्स पनि गरिसकेको छौ भन्न सक्छौँ हामीले जस्तै अर्थक्वेक तिमीहरूले एक्सपिरियन्स गरिसक्यौ होइन नेचुरल क्यालेमिटिज also is an important cause of death. Thousands of people are dying due to natural calamities. They flood आउँदाखेरि, hurricanes आउँदाखेरि, tsunami आउँदा, volcanic eruption, earthquake, landslide. अब earthquake नेपालमै पनि earthquake तिमीहरूले देख्यौ अर्थक्वेकको कारणले गर्दाखेरि कस्तो असर गर्यो भनेर ल्यान्डस्लाइडको कारणले गर्दाखेरि हैन त्यसपछि लाएर हाम्रो चाहिँ नि यो फ्लडको कारणले गर्दाखेरि यो सबै एक्सपिरियन्स गरेको कुराहरू हो त्यही भएर नेचुरल क्यालामिटिजको कारणले गर्दाखेरि पनि पिपलहरूको डेथ हुन्छ अनटाइमली डेथ है एन्ड लास्ट वान इज पल्युसनको कारणले गर्दाखेरि कसरी डेथ हुने रहेछ त पिपलको है पल्युसन भनेपछि कति खतरनाक रहेछ त पल्युसन भन्ने कुरा हामीले यसबाट बुझ्छौँ सो पल्युसनले चाहिँ मेन मोर्बिडिटी रेट एज वेल एज मोर्टालिटी रेट जस्तै अस्वस्थ हामी चाहिँ अनहेल्दी हुने रेट पनि इन्क्रिज गर्छ र अनहेल्दी भएकै कारणले गर्दा हामी के पनि हुन्छ त डेथ रेट पनि इन्क्रिज हुन्छ सो देयर आर भेरियस टाइप्स अफ पल्युसनमा फर्स्ट तिमीहरू एकदम बच्चैदेखि पढेको कुराहरू भनेको चाहिँ अब वाटर पल्युसन एयर पल्युसन नोइज पल्युसन रेडिएसन पल्युसन केमिकल पल्युसन यस्तो खालको पल्युसन्सहरूको बारेमा चाहिँ पढिरहेको छौ सो पल्युसन कजेस एडभर्स इम्प्याक्ट अन हेल्थ एन्ड क्वालिटी अफ द पिपल पल्युसनले गर्दाखेरि हाम्रो हेल्थलाई एकदम ठुलो असर गर्छ र अर्को कुरा हाम्रो क्वालिटी अफ लाइफ मेन्टेन गर्न पनि डिफिकल्ट हुन्छ सो एज अ रिजल्ट भेरियस काइन्ड्स अफ पल्युसन रिलेटेड डिजिज अट्याक द ह्युमन हेल्थ एन्ड इन्क्रिजेस मोर्टालिटी रेट जस्तै पल्युसनसँग रिलेटेड डिजिजहरूले चाहिँ अट्याक गर्ने र त्यसले गर्दाखेरि चाहिँ मोर्टालिटी रेट इन्क्रिज हुने पनि हुन्छ सो जस्ट वी क्यान से द्याट दिज आर द डिफरेन्ट सोसल इकोनोमिक एन्ड इन्भाइरोमेन्टल फ्याक्टर्स इफेक्टिङ डेथ ल अब हामीले बर्थको 3टा डिफरेन्ट फ्याक्टर्स पढ्यौँ डेथको 3टा डिफरेन्ट फ्याक्टर्स पढ्यौँ नाउ लेट्स सी नेक्स्ट वान माइग्रेसन अब माइग्रेसनलाई असर गर्ने फ्याक्टर्सहरू के रहेछ त सो माइग्रेसन इज द थर्ड कम्पोनेन्ट अफ पपुलेसन चेन्ज माइग्रेसन भनेको के हो त थाहा छ नि सबैजनालाई होइन मुभमेन्ट अफ पिपल फ्रम वान माइग्रेटिङ डिफाइनिङ एरिया टु another place by changing the usual place of residence हामी बस्ने युजुअल रेसिडेन्सलाई चाहिँ चेन्ज गरेर अरू कुनै ठाउँमा हामी मुभ हुन्छौँ भने त्यसलाई हामीले के भन्छौँ त माइग्रेसन भनेर भन्छौँ थाहा छ सबैजनालाई अब जसरी बर्थ र डेथको पढ्यौँ यसको पनि फ्याक्टर्सहरू के रहेछ द फ्याक्टर्स इफेक्टिङ माइग्रेसन यसको पनि सोशल फ्याक्टर इकोनोमिक फ्याक्टर्स एन्ड इन्भाइरोमेन्टल फ्याक्टर्स सो लेट्स बिगिन विथ सोशल फ्याक्टर्स फर्स्ट What are the different social factors affecting migration? First one is education. Obviously, education को कारणले गर्दाखेरि पिपलहरू माइग्रेट हुन्छन् किन We can see that a large number of people migrating to towns and cities for education. They migrate to towns and cities for education. Education को लागि चाहिँ नि धेरै पिपलहरू चाहिँ जस्तै गाउँबाट चाहिँ शहरमा पढ्ने भनेर जाने lack of provision of quality education in remote areas हैन अब गाउँमा रिमोट एरियाजहरुमा चाहिँ एजुकेसन फ्यासिलिटिज हुँदैन त्यो कारणले गर्दा उनीहरु शहर जाने thousands of youngsters have immigrating to foreign countries for higher studies and quality education अब यही नेपालमा भएकोलाई चाहिँ फेरि के हुन्छ त भन्दा अझै हायर स्टडीको लागि चाहिँ हामी फरेन कन्ट्री जानु पर्छ सो त्यसरी गर्दाखेरि पिपलहरु चाहिँ नि फरेन कन्ट्रीजमा माइग्रेट हुने So we can say that education has also caused a large flow of internal as well as international migration. Internal migration, remote areas को पिपलहरु चाहिँ नि सिटीजमा माइग्रेट भएर आउने भए पढ्नको लागि भनेर अब यही सिटीजमा भएको पिपलहरु फेरि हायर स्टडीको लागि भनेर फरेन कन्ट्रीजमा जाने भए सो education is one of the social factor. Now next one is marriage. Obviously हाम्रो culture हामी सबैलाई थाहा छ है in our social system females should go to their husband's home after marriage. Marriage को कारणले माइग्रेट हुने त हामीलाई सबैलाई थाहा भएकै कुरा हो किन भन्दा हाम्रो सोशल सिस्टममा पनि के छ त सोशल सिस्टममा नै के छ त भन्दा after marriage females should go to their husband's home. त्यो कारणले गर्दा it decreases the population in the place of the origin and there is increases of population in the place of destination. जस्तै ओरिजिन भने चाहिँ आफू बस्ने ठाउँमा चाहिँ पपुलेसन डिक्रिज भयो र माइग्रेट भएर उ चाहिँ आफ्नो डेस्टिनेसनमा गयो त्यो ठाउँमा चाहिँ पपुलेसन के भयो त इन्क्रिज भयो सो यसरी चाहिँ नि म्यारेजको कारणले गर्दाखेरि पनि के हुने रहेछ त माइग्रेसनमा चाहिँ चेन्जेस आउने रहेछ सो इफ अ म्यान गेट्स म्यारिड टु अ फरेनर द पपुलेसन अफ द कन्ट्री विल बी इन्क्रिज्ड
and the population of his wife's parental country will decrease. हैन त यसरी हामीले बुझ्न सक्छौं म्यारेजमा चाहिँ. Next one, transportation. We all know that transportation is very important for us. So it is the prerequisites of development activities. है एकदमै आवश्यकताको रूपमा हामीले लिन्छौं. जस्तै अहिले चाहिँ ट्रान्सपोर्टेसन एकदमै इम्पोर्टेन्ट भइसकेको छ. जुन ठाउँमा चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटिज हुन्छ हामी चाहिँ त्यस्तो ठाउँमा बस्न रुचाउँछौँ है. ड्यू टु द एडभान्समेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी एज वेल एज ट्रान्सपोर्टेसन एन्ड इन्टरनेट्स द वर्ल्ड हेज बिकम स्मल. जस्तै हामी रिमोट एरियाजमा बस्छौँ भने हाम्रो चाहिँ स्कुलहरू अफिसहरू चाहिँ एकदमै टाढा छ, 1 आवर 2 आवरको चाहिँ ठाउँमा छ र हाम्रा कुनै पनि ट्रान्सपोर्टेसनको त्यहाँ फेसिलिटिजहरू छैन भने हामी त्यो ठाउँमा बस्न सक्दैनौँ. त्यसले गर्दा पनि जहाँनिर ट्रान्सपोर्टेसनको फेसिलिटिज छ त्यहाँ चाहिँ हामी माइग्रेट भएर आउँछौँ. सो ट्रान्सपोर्टेसन फेसिलिटिज अल्सो प्लेज एन इम्पोर्टेन्ट रोल इन माइग्रेसन प्रोसेस है. सो एउटा ट्रान्सपोर्टेसन भयो. नेक्स्ट वान इज हेल्थ सर्भिसेस. Health is the most important constant to the human life. So it plays the role of pull factor of migration. अहिले चाहिँ हेल्थ सर्भिसको कारणले गर्दाखेरि पनि पिपलहरू चाहिँ माइग्रेट भएर गइरहेको हुन्छन्. लार्ज नम्बर अफ पिपल आर माइग्रेटिङ टु टाउन्स एन्ड सिटिज फर बेटर हेल्थ सर्भिसेस. हामीले चाहिँ के देख्छौँ भन्दा गाउँ गाउँमा रिमोट एरियाजमा पिपलहरू चाहिँ नि माइग्रेट भएर सिटिजमा किन आउँछन् त भन्दा हेल्थ फेसिलिटिजको कारणले गर्दा. होइन यो गाउँमा चाहिँ अब हामी बस्न हुँदैन. जस्तै एक्सिडेन्ट भयो अथवा कुनै डिजिजबाट सफर भयो, हामीले चाहिँ टाइममा हस्पिटल पुर्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो फ्यामिलीको मेम्बर्सको डेथ भयो. अब हामी के सोच्छौँ त भन्दा हामी चाहिँ जहाँनिर ट्रान्सपोर्टेसनको फेसिलिटी छ, जहाँनिर चाहिँ हेल्थको फेसिलिटिज छ, त्यस्तो एरियामा गएर हामी चाहिँ बस्नुपर्छ भन्ने सोच्छौँ. त्यो कारणले गर्दाखेरि पनि हेल्थ सर्भिस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ. सो large number of people are migrating to towns and cities for better health services. Okay, now last one, entertainment. अहिले त सबैभन्दा इम्पोर्टेन्ट हो entertainment है. So one of the important factors affecting migration by nature. People do not like to live boring life. They need entertainment in life. अब हामीलाई बोरिङ लाइफ अहिले नै तपाईहरु हेर्नुस् विद्यार्थी भाइ बहिनीहरुलाई नै अहिले त झन् कति इम्पोर्टेन्ट भएको छ इन्टरनेट है. इन्टरनेट पनि एउटा चाहिँ एन्टरटेनमेन्टको लागि हामीले युज गर्छौं. जस्तै हामी यहाँ शहरमा बसेको छौं, 1-2 दिन हामीलाई चाहिँ विदाउट इन्टरनेट, विदाउट टेलिभिजन हैन केही पनि नभइकन भिलेजमा चाहिँ बस्नु भनेर भन्दाखेरि हामीलाई कति धेरै डिफिकल्ट फिल हुन्छ. हामी बस्नै सक्दैनौं त्यहाँनिर. सो जहाँनिर एन्टरटेनमेन्ट अभाइलेबल हुन्छ त्यो ठाउँमा चाहिँ हामी बस्न रुचाउँछौँ है. सो बोरिङ लाइफ हामीलाई मन पर्दैन. इन्टरनेट नचलाइकन, टेलिभिजन नहेरिकन, अनि त्यसपछि अब मुभी सिनेमा हल्सहरू नभएको ठाउँमा, अब यहाँ अहिले त हाम्रो खेल्ने ठाउँहरू नभएको ठाउँमा हामी चाहिँ बस्न सक्दैनौँ. सो दे निड एन्टरटेनमेन्ट इन देयर लाइफ. हेन्स पिपल लाइक टु मुभ अन टु दोज प्लेसेस वेयर देयर आर एक्सेस टु एन्टरटेनमेन्ट फेसिलिटिज. जहाँ चाहिँ अब पार्कहरू होस्, सिनेमा हलहरू होस्, त्यसपछि लाएर अब यो स्विमिङ पुलहरू जहाँनिर होस्, इन्टरनेटको फेसिलिटिजहरू, टेलिभिजनहरू हो, यस्तो ठाउँमा चाहिँ नि हामीलाई बस्न मनपर्छ. त्यही भएर पनि हामी जहाँ चाहिँ यो कुराहरूको एक्सेस हुँदैन त्यो ठाउँबाट चाहिँ मुभ भएर यो एन्टरटेनमेन्ट अभाइलेबल भएको ठाउँमा चाहिँ हामी बस्न रुचाउँछौँ. द्याट्स वाइ बिकज वी डोन्ट लाइक टु लिभ बोरिङ लाइफ, इजन्ट इट? सो वी क्यान से द्याट entertainment is also one of the factors affecting migration. Now, economic factors मा चाहिँ employment को कारण जहाँ चाहिँ employment opportunities हुन्छ त्यहाँ obviously पिपलहरू माइग्रेट भएर जान परिहाल्यो. नेक्स्ट वान, फर्टाइल ल्यान्ड. जस्तै अहिले हामीले भर्खरै एग्रिकल्चरको कुरा गर्यौं. फर्टाइल ल्यान्ड, तराई रिजनमा चाहिँ पिपलहरू माइग्रेट भएर किन जान्छन् त भन्दा फर्टाइल ल्यान्ड भएको कारणले गर्दाखेरि एग्रिकल्चरको लागि. नेक्स्ट वान इज इन्डस्ट्रियलाइजेसन. अब इन्डस्ट्रियलाइजेसन भनेपछि के भयो त भन्दा इट इज अल्सो वान अफ द इम्पोर्टेन्ट फ्याक्टर्स अफ माइग्रेसन. सिन्स लार्ज नम्बर अफ पिपल टेक पार्ट इन द माइग्रेसन प्रोसेस फर इम्प्लोइमेन्ट अपर्च्युनिटिजको लागि पनि पिपल माइग्रेट हुन्छन्. नाउ लास्ट वान इज इन्भाइरोमेन्टल फ्याक्टर्स. माइग्रेट हुने इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको चाहिँ एउटा क्लाइमेट, एउटा चाहिँ नेचुरल क्यालेमिटिज. लेट्स डिस्कस अबाउट क्लाइमेट फर्स्ट. अघि हामीले भनिसक्यौँ होइन, क्लाइमेट इज लङ टर्म प्याटर्न अफ द एक्जिस्टिङ वेदर. सो हामीलाई चाहिँ धेरै गर्मी भएको ठाउँमा पनि बस्न मन पर्दैन, धेरै जाडो भएको ठाउँमा पनि बस्न मन पर्दैन. पिपल लाइक टु लिभ इन मोडरेट क्लाइमेटिक रिजन रादर देन द एक्सट्रिमली अनब्यालेन्स्ड क्लाइमेटिक रिजन. हामीलाई धेरै गर्मी भएको ठाउँमा पनि बस्न सक्दैनौँ,
र धेरै जाडो भएको ठाउँमा पनि बस्न सक्दैनौँ. सो मोडरेट क्लाइमेट भएको ठाउँमा हामी बस्न रुचाउँछौँ. सो क्लाइमेटले गर्दाखेरि पनि पिपलहरू चाहिँ माइग्रेट हुन्छन्. जस्तै हामी जमसम मुक्तिनाथ घुम्न जान्छौँ नि, त्यहाँ हामीलाई चाहिँ 2-4 दिन घुम्न जाँदा कति रमाइलो लाग्छ, तर त्यही बस्नलाई चाहिँ हामीलाई के छ त एकदमै डिफिकल्ट लाइफ हुन्छ. धेरै गर्मी तराईमा पनि हामी बस्न सक्दैनौँ. सो त्यो कारणले पनि पिपल माइग्रेट हुन्छन्. लास्ट वान नेचुरल क्यालामिटिज. अभियसली नेचुरल क्यालामिटिज जहाँ चाहिँ एकदमै सधैँ पहिरो आइरहन्छ मेरो यो घरको तल भने चाहिँ म के गर्नु पर्यो त, माइग्रेट हुनु पर्यो. ओहो यहाँ त एकदम बाढी आउने खतरा छ, यहाँ त पानी धेरै पर्यो कि यहाँ चाहिँ एकदमै ठुलो बाढी आउँछ भने म के गर्छु त, माइग्रेट हुन्छु. सो नेचुरल क्यालामिटिज लाइक फ्लड, ल्यान्डस्लाइड, अर्थक्वेक, स्टर्म, all these things, human poverty and life of every year. So hence significantly large number of population is leaving those areas affected by any type of natural calamities in search of safe life. Safe life को लागि चाहिँ हामी migrate भएर जान्छौँ. So these are the different environmental factors. So today we discussed about the different factors affecting birth, different factors affecting death, and the different factors affecting migration. This much for today. We will continue our unit tomorrow. यति नै आजको लागि चाहिँ हामी फेरि भोलि अर्को टपिकमा डिस्कस गर्ने नै छौँ. Thank you so much. See you tomorrow. Thank you. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै. रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद. भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ. रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ. नमस्कार.